आज तपाईँलाई जम्मा 5000 भाडा रहेको यो मासु पसल बिक्रीमा रहेको छ है। मूल्य धेरै छैन, जम्मा 1,80,000 मात्रै राख्नु भएको छ। मजाका दुईवटा डिप फ्रिज रहेको छ, सामानहरू रहेको छ। तपाईँलाई यो मासु पसलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भाइ बहिनीहरू, तपाईहरुलाई मासु पसल आवश्यकता छ भने मासु पसल कर्का गाउँ न्यू डायमन्ड स्कुल नि बिक्रीमा छ। त्यो जसको पसल थियो त्यो विदेश गइसक्यो। विदेशमा गएपछि उले भिसा लाग्यो, विदेश गयो, चलाउने मान्छे कोही छैन, नभएको कारणले बेच्न लागेको छ। अहिले 1 हप्ता भित्रमा बेच्न जरुरी छ। 1 हप्ता भित्रैमा जसलाई यो भाइले नम्बर राखिदिया छन्, मेरो नम्बर पनि अगाडि छन्, आएर हेर्नुस्, कल गर्नुस्, लिइहाल्नुस्। भाडा जम्मा 5000 हो। बिक्री मूल्य एकदम सस्तो छ, 1,80,000 मात्रै छ। 2टा डी फ्रिज छ, 2टा कुर्सी छ, त्यो उ पनि छ, काउन्टर पनि छ, सबै सामान छ। आएर लिनु। राम्रो लोकेसन छ, राम्रो ठाउँ छ, एकदम हेर्दा आहा भन्ने ठाउँ छ। कमाई पनि एकदम राम्रो छ। भाडा पनि एउटा कोठाको मूल्यमा मात्रै छ। सेटरको भाडा आएर लिनु, तपाईलाई राम्रो हुन्छ। कन्ट्याक्ट गर्नु, छिटोमा भन्दा छिटो कन्ट्याक्ट गर्नु अनि लिइहाल्नु। बिक्री भइहाल्छ। यो एकदम सस्तो, यतिको सस्तो त कहाँ पाउनु नि काठमाडौँमा सटर। कोठा त पाउँदैन 5000 मा, सटर कहाँ पाउनु। बहिनी दिदी बहिनीहरू, भाइहरू, जसलाई जरुरी आवश्यकता छ आएर लिइहाल्नु। एकदम राम्रो छ, राम्रो ठाउँ छ। तपाई आएर लिइहाल्नु, नत्र अरूले लिइहाल्ला। अब तपाईँलाई यो मासु पसलको बारेमा सरर जानकारी दिँदैछु है। यसको लोकेसन भन्नुपर्दा काठमाडौँको कलङ्की चोकभन्दा अलिकति माथि खड्का गाउँको ठ्याक्कै यो डायमन्ड चोकैको साइडमा भन्दा पनि हुन्छ है। अब यो एरियामा अरू मासु पसल नै रहन्छ। त्यो आउँदाखेरि यहाँनिर पहिला मासु पसल राखेर मजाले चलाइरहनु भयो रहेछ। उहाँको फ्याट्ट भिसा आयो, बाहिर स्वाट्ठ उडिहाल्नु भयो होइन। त्यो आउँदाखेरि यो केही महिना बन्द पनि रह्यो मासु पसल। र उहाँको आफन्त आएर ल भाइ विज्ञापन गर्नु पर्यो, जसरी हुन्छ बिक्री गर्नु पर्यो भन्नुभयो उहाँहरूले। र म तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। आउनु होला, हेर्नु होला। भाडा पनि एकदमै सस्तो रहेको छ। जम्मा महिनाको 5000 मात्रै रहेको छ भने यसको मूल्य पनि धेरै छैन। जम्मा 1,80,000 मात्रै राख्नु भएको छ। फेरि मजाले चल्ने लोकेसनमा है। वरिपरि बस्ती नै बस्तीको बिचमा रहेको हुँदा, मासु पसल वरिपरि नभएको हुँदा यहाँनिर मजाले चल्छ। तपाईँहरू एकचोटि भिजिट गर्नु होला र मजाले लोकेसनहरू हेर्नु होला र आनन्दले चलाउन सक्नुहुनेछ। निकै फाइदा लिन सक्नुहुनेछ। अब यस्तो पसल लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्। मैले साइडमा हेर्नुहोस् नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।